काठमाडौँमा मौसम अहिले चिसो छ तर काठमाडौँको सबभन्दा तातो कुरा राजनीति छ अहिले कतिखेर के हुने हो कुनै हिसाब छैन सायद तपाईँहरूले आज भरे भोलि नै केही नयाँ कुरा सुन्न सक्नुहुन्छ आज हाम्रो संविधानको सर्वोच्चतामाथि कालो बादल छाएको छ राष्ट्रिय स्वाधीनतामाथि आज धेरै ठुलो वज्रपात पार्न कोसिस गरिराखिएको छ सम्झना आउँछ कथाको एउटा गाउँमा सधैँ सधैँ रोटी गाइन्थेछ रोटी गाउन थालिसके पछाडि जब मादल बज्थ्यो मादलको छेउमा आएर एउटा खरायो बसिराख्थेछ आज पनि बस्यो भोलि पनि बस्यो पर्सि पनि बस्यो रोटी गाउने कलाकारलाई आश्चर्य लाग्यो यो खरायो रोटी गाइन्जेल मादलको छेउमा आएर बस्छ रोटी गाइसके पछाडि यो खरायो फेरि घरतिर फर्केर जान्छ किन होला भनेर कलाकारले एक दिन खरायोलाई सोधेछ ए खरायोजी तपाईँ के गर्दै हुनुहुन्छ रोटी जब गाउन सुरु गर्छौ मादलको छेउमा आएर बस्नुहुन्छ जब रोटी सकिन्छ र मादल बच्न समाप्त हुन्छ तपाईँ घर फर्किनुहुन्छ के गर्नु भएको भनेर सोधे खरायोले भनेछ जति जति यो रोटीमा मादल बज्दै जान्छ त्यति त्यति नै मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ आज यो देशमा राष्ट्रिय स्वाधीनता भितोमा राख्नु खोज्दा यहाँको आत्मविश्वासले स्वाभिमानी देशभक्त जनताको छाती त्यसरी नै दुखिराखेको छ जसरी रोटीमा मादल बज्दाखेरि खराएको शरीर दुख्थ्यो त्यसै गरी आज एक देशभक्त व्यक्तिको निम्ति स्वाभाविक रूपमा आज छाती दुखिराखेको छ शरीर दुखिराखेको छ र म पनि शरीर दुखाउँदै दुखाउँदै यहाँ आइपुगेको छु